यो चाहिँ हाम्रो भण्डारणको लागि अब यदि 24 घण्टा भन्दा पछि बच्चाले खाने छ अथवा चाहिँ डोनेसनकै दुध हाम्रो दुई प्रकारको दुध चाहिँ हाम्रो कलेक्सन हुन्छ हैन एउटा चाहिँ बच्चालाई आफैले खुवाउनु पर्ने र 24 घण्टा पछि खुवाउनु पर्ने छ र डोनेसनको लागि जाने छ भने चाहिँ -20 डिग्री सेल्सियस मेन्टेन गर्ने फ्रिजर हो यो चाहिँ अब यसमा पनि हामीले चाहिँ विभिन्न अब छुट्टाएर राख्ने गरेको छौँ यो सेक्सनमा भनेको चाहिँ समय अगाडि जन्मेको आमाहरूले दिने दुध भयो र समय पुगेर जन्मेको आमाहरूले दिने दुध होइन भनेको 40 हप्ता पुगेर बच्चा जन्माउनु भएको छ भने चाहिँ हामीले टर्म भन्छौँ टर्म मिल्क र अब 37 हप्ताभन्दा अगाडिको चाहिँ बच्चा डेलिभरी गर्नुभएको छ भने चाहिँ प्रिटर्म भयो त्यो प्रिटर्म मिल्क र त्यही अनुसार नै हामीले चाहिँ बच्चाहरूलाई दिँदाखेरि पनि त्यही अनुसार दिनुपर्ने भएको कारणले गर्दाखेरि अब त्यो छुट्याउँछौँ र अब हाम्रो रिपोर्ट आउन बाँकी भयो त्यो पछि हाम्रो कलेक्सन सेन्टर चाहिँ हाम्रो पोस्टनेटल वार्ड हाम्रो गर्भ डेलिभरी पछि बस्ने आमाहरू बस्ने वार्ड भयो त्यो वार्डमा पनि हाम्रो आमाहरूको लागि सजिलो होस् भनेर कलेक्सन सेन्टर छ त्यहाँबाट आउने दुधलाई पनि हामीले छुट्याएर राख्छौँ त्यो चाहिँ अब यसमा चाहिँ -20 डिग्री सेल्सियस चाहिँ मेन्टेन हुन्छ यो सेरोलोजी भनेको चाहिँ सुरुमै डोनर चाहिँ इलिजिबल हुनुहुन्छ डोनर उहाँले चाहिँ डोनेसन दान गर्न चाहिँ दान गर्न सक्ने हुनुहुन्छ कि हुनुहुन्न भन्ने हेर्नको लागि चाहिँ हामीले तिनवटा अब सेरोलोजी भनेको हामीले तिनवटा टेस्टहरू गर्छौँ होइन रगतको जाँच गर्छौँ त्यो चाहिँ एउटा भयो हेपाटाइटिस बीको लागि होइन अर्को एचआइभीएड्स होइन एचआइभीको लागि भयो र अर्को भिडिआरएल भनेको चाहिँ नेपाल अब सिफिलिस भन्छ त्यो चाहिँ अब यौनजन्य रोगमा पर्छ होइन त्यो तिनवटा टेस्ट चाहिँ डोनर डोनेसन गर्न लायक हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरामा त्यो गर्ने हो अब दुधै चाहिँ हामीले डोनेसनको लागि राख्न मिल्छ कि मिल्दैन भनेर हेर्नलाई चाहिँ फेरि छुट्टै अर्को कल्चर टेस्ट गर्छौँ यो दुध चाहिँ अब हामीले -20 डिग्री सेल्सियस मेन्टेन गऱ्यौँ र पास्चराइजेसन अगाडि अब यो सबै दुध चाहिँ हामीले पास्चराइजेसनको लागि जान्छ होइन निर्मलीकरण गर्छौँ त्यो अगाडिसम्म चाहिँ हामीले 6 महिनासम्म राख्न सक्छौँ पास्चराइजेसन अगाडि चाहिँ 6 महिना भयो तपाईँले पास्चराइजेसन पछि चाहिँ तपाईँले जुन आमाले दुध निकाल्नु भएको छ नि त्यो डेटबाट चाहिँ 3 महिनासम्म राख्न मिल्छ हामीले फेरि त्यो पनि फेरि हामीले -20 डिग्री सेल्सियसमै राख्नुपर्ने हुन्छ अब यो चाहिँ हामीले अब दिने चाहिँ हाम्रो प्रक्रिया जसरी बच्चाहरूलाई कुन बच्चाहरूलाई दिने भन्ने हुन्छ होइन त्यसमा चाहिँ अब प्रमुख पहिलो नम्बरमा आउने भनेको चाहिँ समय अगाडि जन्मेको बच्चाहरू होइन जहिले 37 हप्ता भन्यो हामीले 37 हप्ता पुरा नभइकन जन्मेको बच्चाहरू जन्मिँदा चाहिँ एकदमै कम तौल भएर जन्मेको बच्चाहरू भयो त्यो पछि चाहिँ राम्ररी सबै सम्पूर्ण डेभलप नभएको आइयुजिआर भन्छ हामीले त्यो खालको बच्चाहरू भयो र अर्को चाहिँ आन्द्राको समस्या होइन त्यसमा एनइसी भन्छ इङ्ग्लिसमा चाहिँ आन्द्राको समस्या भएर भएको बच्चाहरू चाहिँ फर्स्ट प्रायोरिटीमा पर्छ हाम्रो त्यो पछाडि भनेको चाहिँ अब आमाले दुध खुवाउन नसक्ने कन्डिसनहरू हुनसक्छ आमाकै स्वास्थ्यको कारणले अथवा चाहिँ आमाले खुवाउन नहुने अवस्थाहरू हुनसक्छ अनि त्योपछि अब आमाको एब्सेन्स भनौँ डेथ अथवा चाहिँ इलनेसले गर्दाखेरि त्यो खालको बच्चाहरू पर्छ सेकेन्डमा होइन त्यसरी चाहिँ हामीले प्रायोरिटी गरेर त्यसरी दिने हुन्छ र अब अहिलेको अवस्थामा चाहिँ हामीले हाम्रै भित्रको बच्चाहरूलाई मात्र दिने गरेको छौँ होइन भित्र हाम्रो आइसियु सेटिङको बच्चाहरूलाई पुगिरहेको छ अब भविष्यमा चाहिँ हामीले बाहिरबाट पनि जुन फर्स्ट नम्बरको प्रायोरिटी भन्यो नि हामीले एकदमै कम तौलको बच्चा कम भन्दा पनि एक्सट्रिमली लो बर्थ वेट अनि त्योपछि चाहिँ 28 हप्ताभन्दा कमको बच्चाहरू छ र अब डक्टरको प्रेस्क्रिप्सन छ भने चाहिँ हामीले त्यो पनि दिने कि भनेर चाहिँ प्लान चाहिँ गर्दैछौँ त्यसको लागि मिटिङहरू भएपछि अब त्यो बाहिर पनि दिने कि भन्ने चाहिँ हाम्रो फ्युचर प्लान चाहिँ छ अहिलेलाई चाहिँ हामीले हस्पिटलको लागि मात्र हस्पिटलमा पनि अब हामीले प्रायोरिटी अनुसार हाम्रो आइसियुको बच्चाहरू प्रायोरिटाइज गरेर हामीले दिने गरेछौँ त्यो केस हेरेर हुन्छ केस पनि भयो अब यदि आमा आउँदै हामीले बढी चाहिँ इन्करेज आमाहरूलाई आफ्नै दुध निकाल्नलाई पनि इन्करेज गर्छ आमा भएको कन्डिसनमा चाहिँ आएर उहाँहरूले निकालेर अब लगभग धेरै जसो बच्चाहरूलाई चाहिँ 3 दिनसम्म चाहिँ दिनुपर्ने अवस्था हुनसक्छ किनकि पहिलो पटक गर्भवती भएको आमाहरूमा पनि 3 दिनसम्म अलिकति ढिले त्यो दुध आउनलाई चाहिँ अलिक ढिला हुनसक्छ अथवा चाहिँ राम्रोसँग नआएको हुनसक्छ नपुग्ने हुनसक्छ धेरै बच्चाहरू चाहिँ हाम्रो 3 दिनसम्म दिनुपर्ने बच्चाहरू चाहिँ धेरै छ त्यो पछाडि हामीले 3 हप्तासम्म दिनुपर्ने बच्चाहरू हुन्छ त्यो पछि कुनैलाई त 1 महिनाभन्दा बढी दिएको अवस्था पनि छ
है त्यसरी दिनुमा केस हेरेर त्यो चाहिँ फरक हुन्छ. यहाँ चाहिँ अब नाको कन्डिसन छ, इल बच्चा भने नि तपाईँलाई यो दान गरेको दुध दिने भनेको चाहिँ प्रायोरिटी गरेर मात्र दिनुपर्ने हुन्छ, किनकि त्यो खालको दुध चाहिने बच्चा नै धेरै हुन्छ क्या हाम्रोमा, होइन, लो बर्थ वे अब जन्मिँदा कम तौल भएको बच्चाहरू, त्यो पछि अब समय अगाडि जन्मेको बच्चाहरू, आइयुजिआर बच्चाहरूलाई पुग्यो भने उहाँहरूलाई हाम्रो प्रायोरिटीमा भएको बच्चाहरूलाई पुगेपछि अब आमाको दुध आउँदैन. सिएस गरेको सिएस गर्नु सिएस भनेको चाहिँ अब सिजरियन सेक्सन भनेको चाहिँ दुध बच्चालाई दिनुपर्ने इन्डिकेसन चाहिँ होइन, होइन, तपाईँले त्यो आमाको सर्जरी गराएछ उसलाई चाहिँ दान गरेको दुध दिनुपर्छ भन्ने चाहिँ हुँदैन. ए सर अब सर्जरी गरेपछि पनि हामीले हाम्रो यहाँ चाहिँ अब हामीले अपरेसन थिएटरमै गएर एक घन्टाभित्र फिडिङ अर्ली इनिसिएट गराउनुपर्छ, एक घन्टाभित्र बच्चालाई चाहिँ दुध खुवाउनुपर्छ, बिगौती दुध खुवाउनुपर्छ भन्ने हिसाबले हाम्रो काउन्सिलरहरू पनि हामी गएर सकेसम्म खुवाउँछौँ, नभए भने पनि पोस्ट अप वार्डमा पनि हाम्रो चाहिँ सर्जरी अपरेसन गरिसके पछाडि आमाहरू बस्ने वार्डमा पनि हामीहरू चाहिँ गएर हामीले हेल्प नै गरेर ब्रेस्ट फिडिङ गर्न सहयोग गर्छौँ. अब त्यति गर्दाखेरि पनि अब भएन होइन, एकदमै कन्डिसन चाहिने छ भने चाहिँ अब त्यो अवस्थामा चाहिँ हुनसक्छ, तर सिजेरियन सेक्सन नै आफैमा चाहिँ अब इन्डिकेसन दान गरिएको दुध पाउनको लागि इन्डिकेसन चाहिँ होइन. त्यो चाहिँ हाम्रोमा अहिलेसम्म धेरै एक दुईजना बाहेक होइन 100% भन्नुपर्दा 95%भन्दा बढी चाहिँ अब तपाईँको दुध बढी छ तपाईँले चाहिँ दान गर्नुपर्छ, यस्तो बिरामी भएको बच्चाहरूलाई जान दिन्छौँ हामीले भन्दा चाहिँ नाइ नभन् भन्नेहरू चाहिँ कम नै हुनुहुन्छ एक दुईजना बाहेक. धेरै नै हामीलाई पनि सुरुमा चाहिँ अब यो कस्तो होला जस्तो लागेको थियो नि भएको कल्चरल सेटिङले गर्दाखेरि होइन, तर त्यस्तो चाहिँ हामीले पाएनौँ. धेरैजना आमाहरूले चाहिँ इच्छुक नै हुनुहुन्छ, उहाँहरूले दान गर्नलाई इच्छुक नै हुनुहुन्छ. धेरै जसो आमाहरू भनेको चाहिँ डोनेसन गर्ने आमाहरू भनेको चाहिँ हाम्रो भित्र बच्चा बिरामी भएको अनि उहाँहरूको बच्चाको चाहिँ दुध खान सुरु नगरिसकेको बच्चाहरू धेरै जसो आमाहरू त्यस्तो हुनुहुन्छ. अब त्यो चाहिँ अब हस्पिटल बाहिर गएपछि आउनेहरू अलिक कम छ, तर भित्रै यहाँ जति दिनसम्म उहाँहरू बस्नुहुन्छ, बच्चा जति दिनसम्म बसिरहेको छ, त्यो चाहिँ हामीले आफैले पनि उहाँहरूलाई प्रोत्साहन गर्छौँ, तपाईँले दुध निकालिराख्नु, जति निकाल्यो त्यति चाहिँ आइराख्ने हो भनेर प्रोत्साहन गरिराखेको भएर उहाँहरू चाहिँ तिन घन्टाको फरकमा चाहिँ आइराख्नुहुन्छ. त्यसरी अब त्यो चाहिँ बच्चाको अवस्था र उहाँहरू हस्पिटल कति बस्नुहुन्छ भन्ने कुराले निर्धारण गर्ने भयो. अब यो चाहिँ अब दान गरेको दुध पाउने बच्चालाई त फाइदा भइ नै हाल्यो, आमाको दुध होइन, बट्टाको दुधको कम्पेरिजनमा चाहिँ बच्चाको स्वास्थ्यको लागि धेरै फाइदा छ, त्यो साथसाथै आमालाई पनि फाइदा गर्छ होइन. एउटा चाहिँ बच्चाले दुध चुस्न सुरु गरिसकेको छैन तर दुध त बन्ने प्रक्रिया त भइरहेको हुन्छ, त्यो गर्दाखेरि दुध गान्ने समस्याहरू हुनसक्छ, कतिपय आमाहरूमा चाहिँ दुध धेरै गान्ने र निकाल्नुपर्छ भन्ने कुरा थाहा नभएर चाहिँ गान्ने र अपरेसन सुद्धा गर्नु परेको अवस्था, इन्फेक्सन भएको अवस्थाहरू हुनसक्छ, त्योबाट आमालाई त्यो एउटा फाइदा भयो. अर्को भनेको चाहिँ तपाईँले रेगुलर दुध दिइराख निकालिराख्नुभयो दिनुभयो भने चाहिँ अर्को गर्भधारणको काम पनि गर्छ यसले चाहिँ होइन, गर्भधारण भन्दाखेरि चाहिँ गर्भ रोक्ने काम पनि गर्छ होइन, 6 महिनासम्म दुध खुवाइराख्नु भएको छ भने. अर्को चाहिँ अब तपाईँको वेट लसमा पनि आमाको चाहिँ वेट के भन्छ होइन तौललाई पनि कम गर्नको लागि तौल कम गर्नको लागि पनि चाहिँ अब मद्दत गर्न सक्छ. अर्को र एउटा आमा र बच्चाको बोन्ड पनि हुन्छ नि दुध निकालिराख्ने भयो भने, त्यो खालको हर्मोनल पनि भइरहेको छ नि त, मेन्टेनेन्स भइरहेको छ. अपरेसन गरेको छ एउटा चाहिँ आमालाई पनि अलिकति डिस्कम्फर्ट हुनसक्छ, आमालाई अप्ठ्यारो हुन्छ भन्ने कारणले गर्दा पनि दुध चुसाउन गाह्रो हुन्छ कि भन्ने हुनसक्छ. अर्को चाहिँ अब केही खाएको हुँदैन अपरेसन गर्दाखेरि, भोको पेटमा हुन्छ होइन, हामी त एक दुई दिन त अब खुवाउँदैन नि त अपरेसन गर्ने दिनमा, र भोलिपल्ट पनि झोलिलो मात्र खाएको हुन्छ लिक्विड मात्र, त्यसले गर्दा पनि केही खाएको छैन दुध आउँदैन भन्ने हुन्छ, तर त्यो चाहिँ हुँदैन होइन. बच्चा जन्मिएपछि चाहिँ दुध बन्ने जुन प्रक्रिया हुन्छ हाम्रो हर्मोनलले रेगुलेसनले नै त्यो चाहिँ दुध बन्ने प्रक्रिया नर्मली बन्छ, र त्यो त्यसलाई चाहिँ केले ट्रिगर गर्छ हेल्प गर्छ भनेको चाहिँ, यदि चाहिँ बच्चाले विदिन 1 आवर होइन, त्यो अझ भन हाफ एन आवर भन्छ हाम्रो चाहिँ, 30 मिनटभित्रमा बच्चा जन्मेको 30 मिनटभित्रमा चाहिँ बच्चालाई चुसायो भने
चाहिँ दुध बन्ने प्रक्रिया अझ राम्रो हुन्छ, त्यो पछि बच्चाले दुध चुस्न पनि सिक्छ। अब त्यो भने त्यो चाहिँ अब बच्चाले नचुस्ने अथवा चाहिँ अल्छी गरेको नसक्ने भनेको चाहिँ तुरुन्तै हामीले चाहिँ अपरेसन गऱ्यो, बच्चाले दुध चुसेन, बच्चालाई खुवाइहाल्नु पऱ्यो भन्ने हतार हुन्छ होइन। त्यसले गरेर बोतल चुसाउन सुरु गर्छ हामीले। बोतल चुसाएपछि चाहिँ बच्चाले अनि आमाको दुध तान्दैन है, बोतलमा चाहिँ सजिलै आउने भयो होइन। आमाको त्यो चाहिँ त्यो त्यसले गर्दाखेरि चाहिँ समस्या हुने हो, नभए भने हामीले चाहिँ जन्मिँदा साथ हामीले सुरुवात गऱ्यौँ होइन, आधी घन्टा एक घन्टाभित्र सुरु गऱ्यौँ र बच्चा हाम्रो आसन पनि मिल्नु पऱ्यो, अर्को आमाले चाहिँ खुवाउने आसन मिल्नु पऱ्यो होइन, बच्चाले आमाको आसन होइन कि बच्चालाई हामीले कसरी राखेको छौँ, आसन मिलाएर राखेको छौँ कि छैनौँ, बच्चाले चुसेको नचुसेको प्र राम्ररी चाहिँ दुधलाई समातेको छ कि छैन भन्ने कुराहरू मिलेपछि मात्र अब त्यो चाहिँ बच्चाले राम्ररी चुस्न सक्छ, दुध राम्ररी झर्न सक्छ। अब त्यो सम्पूर्ण कुराहरू हेर्नुपर्ने हुन्छ, त्यो सबै हामीले चाहिँ हेर्छौँ यहाँ चाहिँ। त्यो चाहिँ त्यसरी इन्फर्मल्ली जसरी गाउँघरमा चाहिँ खुवाउने हुन्छ त्यो चाहिँ अब नगराउँ नै भन्छौँ म चाहिँ होइन, किनकि हामीले दुधबाट सर्ने खालको रोगहरू सङ्क्रमणहरू हुनसक्छन् होइन, त्यो भएर चाहिँ हामीले त्यही भएर नै यहाँ चाहिँ को कसले दान गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले दुधबाट सर्न सक्ने खालको रोगहरूको जाँच गरेपछि अनि त्योपछि अब अरू अरू विभिन्न खालको हिस्ट्रीहरू लिएपछि मात्र हामीले चाहिँ उहाँ उपयुक्त हुन्छ, उहाँको दुध चाहिँ दानको लागि भनेर गर्छौँ। त्यो खालको त गाउँघरमा पनि हुनसक्छ होइन, हामीले इन्फर्मल्ली हामीले त्यसरी टेस्टै नगरिकन गर्दाखेरि अब दुधबाट सर्न सक्ने रोगहरू चाहिँ सर्न सक्ने अवस्था हुनसक्छ। धेरै जसो चाहिँ हाम्रोमा अब बाहिरबाट डोनेसनको लागि आउँछु भनेर अथवा चाहिँ घरमै सङ्कलन गरेर यहाँ दिन आउनेहरू हुनुहुन्छ होइन, धेरै जसो प्रायः मिडियाहरूबाट चाहिँ सुनेर आएको भन्नेहरू हुनुहुन्छ क्या। अब यो इन्फर्मेसन चाहिँ नदिएको भएर उहाँहरूलाई मिसअन्डरस्ट्यान्डिङ पनि भएको हुनसक्छ। हामीले अहिलेको लागि चाहिँ यहाँ मात्र कलेक्सन हुन्छ नि, जुन आमाहरू आएर उहाँहरूको सम्पूर्ण जाँच गरेपछि हामीले यहीँको दुध मात्र हामीले चाहिँ लिने गरेछौँ, बाहिरबाट लिँदैनौँ, त्यो कुराहरू अलिकति छुटेको थियो। अनि त्योपछि बाहिर दिने पनि अब अहिलेको लागि चाहिँ हामीले गरेको छैनौँ। त्यो चाहिँ कतिपय चाहिँ आउनुहुन्छ उहाँहरू पनि अब यहाँबाट दुध पाइन्छ अरे भनेर होइन, कति तिर्नुपर्ने हो जस्तो भनेर आउनुहुन्छ, तर त्यो चाहिँ हामीले प्रायोरिटी गरेर कुन कुन कन्डिसनमा चाहिने नै छ है भनेर डक्टरले प्रिस्क्राइब गरेर उसलाई चाहिने छ भनेर गर्नुभएपछि मात्र दिने गरेछौँ। अब त्यो पनि त्यो इन्फर्मेसन अलिकति छुटेको छ, त्यही नै होला अरू सम्पूर्ण चाहिँ। यो चाहिँ हाम्रो मिल्क प्रोसेसिङ रुम। अब डोनेसनको दुध चाहिँ हाम्रो उता कलेक्सन रुममा कलेक्ट भएपछि हामीले त्यसलाई चाहिँ यता ट्रान्सफर गर्छौँ। यहाँ चाहिँ हाम्रो यहाँ पनि हाम्रो अब फ्रिजरहरू छ होइन, यो पनि -20 डिग्री सेल्सियसमा चाहिँ हामीले दुधलाई भण्डारण गर्नुपर्ने हुन्छ। अब यो तिनटै फ्रिजरहरू चाहिँ -20 डिग्री सेल्सियस छ र हामीले त्यसरी नै छुट्याउँछौँ, जुन चाहिँ पास्चराइजेसन गर्नुभन्दा अगाडिको दुधलाई छुट्टै छुट्याएर राख्छौँ, पास्चराइजेसन पछाडिको दुध छुट्टै र हाम्रो रिपोर्ट कुर्नुपर्ने चाहिँ दुध छुट्टै हुन्छ। अब यहाँ भनेको चाहिँ अब हामीले उताबाट दुध कलेक्सन भएर आइसकेपछि हाम्रो पास्चराइजेसन अगाडिको दुधलाई एउटा फ्रिजरमा राख्ने भयो, त्यो पछाडि भनेको चाहिँ हाम्रो पास्चराइज, यो दुईवटा मसिन चाहिँ हाम्रो पास्चराइजर हो। पास्चराइजरमा चाहिँ हाम्रो निर्मलीकरण, जुन चाहिँ अब दुधमा कुनै किसिमको कीटाणुहरू हुनसक्छ होइन, त्यसलाई चाहिँ निर्मलीकरण गर्ने होइन त्यो काम गर्छ पास्चराइजेसनले। त्यो पछाडि अब हामीले चाहिँ अब टेस्ट भनौँ, तपाईँले अघि पनि आमाको टेस्ट त त्यो छुट्टै भयो, अब दुधको टेस्ट चाहिँ हामीले डोनेसनको दुधलाई चाहिँ हामीले यो पास्चराइजेसन अगाडि हामीले चाहिँ कल्चरको लागि पठाउँछौँ, कुनै खालको कीटाणुहरू चाहिँ छ कि भनेर पठाउँछौँ होइन पास्चराइजेसन गर्नु अगाडि, अनि त्यसको रिपोर्ट हेरेर मात्र यो दुध चाहिँ अब पास्चराइजेसनको लागि उपयुक्त छ भनेर हामीले चाहिँ त्यसलाई पास्चराइजेसन गर्छौँ होइन। पास्चर निर्मूलीकरण चाहिँ हाम्रो अब दुधलाई एकदम ऱ्यापिडली तताउने, त्यो पछि चाहिँ अब ऱ्यापिडली सेल आउने त्यो प्रोसेस हो, त्यसले गर्दाखेरि कीटाणुहरू धेरै कीटाणुहरू चाहिँ त्यसले निर्मूलीकरण गर्ने र तर आम दुधमा जुन खालको तत्त्वहरू हुन्छ त्यसलाई चाहिँ बचाइराख्ने काम चाहिँ गर्छ। अब अलिकति घट्ने जुन आमाको दुध डाइरेक्टली आमाको दुध चुस्दाखेरि र अब यस दुधमा अलिकति कम चाहिँ हुनसक्छ, तर कम्पेरिटिभली अब दुध बट्टाको दुधभन्दा चाहिँ यो चाहिँ धेरै नै पोषणयुक्त हुन्छ, पोषण तत्त्वहरूमा चाहिँ अलिकति कम आए पनि धेरै कम चाहिँ हुँदैन र एकदमै सेफ भयो होइन हाम्रो ब्याक त्यो
सबै किटाणुहरू मर्ने भएपछि, अर्को भनेको चाहिँ हामीले पास्चराइजेसन पश्चात पनि फेरि त्यसलाई कल्चरको लागि पठाउँछौँ है, त्यो पछि पनि पास्चराइजेसन पश्चात पनि कुनै खालको किटाणुहरू बचेको छ कि छैन भनेर त्यसलाई पनि हामीले चाहिँ जाँचको लागि पठाउँछौँ। त्यो पछि बल्ल अब यो दुध चाहिँ अब ठिक छ, बच्चालाई दिन छ, उपयुक्त छ भनेपछि बल्ल हामीले चाहिँ त्यसरी पठाउँछौँ। र यो अब यसरी राखेको दुध चाहिँ अघि नै मैले भने आमाले दिएको होइन, उहाँले निकालेको 1.5 महिनादेखि 3 महिनासम्म -20 डिग्री सेल्सियसमा चाहिँ हामीले भण्डारण गर्न सक्छौँ। दैनिक हाम्रोमा चाहिँ 1.5 लिटर भनौँ न 1500 ml जति दुधहरू चाहिँ एभरेजमा गर्नुपर्दा चाहिँ कहिले धेरै पनि हुन्छ कहिले थोरै पनि हुन्छ, एभरेजमा चाहिँ त्यस्तो छ हाम्रो। अब विभिन्न अनुसन्धानहरूले फरक चाहिँ एकदमै देखाएको छ, त्यसमा चाहिँ अब बच्चामा अब देखिने श्वास प्रश्वास सम्बन्धी समस्या होइन त्यो चाहिँ कम भएर जान्छ भनेको छ, र त्यो पछि सङ्क्रमण विभिन्न खालको सङ्क्रमणहरू बच्चालाई हुनसक्छ, त्यो चाहिँ बच्चा बट्टाको दुध खाएको र आमाको दुध भनौँ अथवा चाहिँ यसरी दान गरिएको दुध खुवाएको बच्चाहरूमा चाहिँ सङ्क्रमणको रेटहरू पनि एकदमै कम भएको होइन, सेप्सिस भन्छ हामीले, र अब श्वास प्रश्वास सम्बन्धी रोगहरू कम भएको, र लामो लङ रनमा हेर्नुपर्दाखेरि चाहिँ डायबिटिज जस्तो ओभरवेट ओबेसिटी जस्तो कन्डिसनहरू चाहिँ बट्टाको दुध खाने बच्चाहरूमा बढी हुने समस्याहरू त्यो देखिन्छ, र ओभरअल इम्युनिटीमै पनि होइन उसको चाहिँ रोग प्रतिरोधात्मक क्षमता पनि त्यसमा पनि फरक पर्न सक्छ। र अब अर्को भनेको चाहिँ मेन हाम्रो चाहिँ प्रिटर्म बच्चाहरू भन्छ नि, जुन समय अगाडि जन्मेको बच्चाहरूमा चाहिँ आन्द्राको समस्या नेक्रोटाइजिङ एनएससी भन्छ हामीले, आन्द्रा चाहिँ सुन्निने समस्या, त्यो चाहिँ बट्टाको दुध खाने बच्चाहरूमा धेरै देखिन्छ र सेप्सिसको सङ्क्रमणको रेटहरू पनि धेरै देखिन्छ कम्पेयर टु अब यसरी आमाको दुध खाएको अथवा चाहिँ यसरी नै। र मृत्युदरलाई पनि विभिन्न देशहरूमा चाहिँ बाल मृत्युदर नै 5 को बच्चाहरूको मृत्युदरलाई नै धेरै घटाएको इभिडेन्सहरू चाहिँ बाहिर देशहरूमा छ होइन, र हाम्रो देशमा पनि अब त्यही लक्ष्यले नै हाम्रो अब जुन शिशु मृत्युदर एकदमै हाई भएको अथवा चाहिँ कन्स्ट्यान्ट रहिरहेको छ धेरै वर्षदेखि 21% छ होइन, अब विभिन्न देशहरूमा त्यसलाई यही यो एउटा ऊबाट पनि सुरुवातबाट पनि घटाइएको पाइएको छ, अब मृत्युदरलाई पनि एउटा मेजर भनेको त्यसले घटाएको इभिडेन्सहरू पनि देखिन्छ। त्यो चाहिँ हाम्रो क्लिनिङ एरिया भनौँ न, स्टेरिलाइजेसन एरिया, सम्पूर्ण जुन इक्विपमेन्ट्सहरू छ बोटलहरूदेखि लिएर होइन हाम्रो प्रयोगमा आउने सामानहरू चाहिँ हामीले किटाणुमुक्त हुनुपर्ने हुन्छ, स्टेरिलाइजेसन गर्नुपर्ने हुन्छ, त्यो चाहिँ त्यो एरिया चाहिँ हाम्रो यो होइन उसको लागि यो अटोक्लेभ भयो, अरू अरू क्लिनिङको सम्पूर्ण प्रोसेसहरू चाहिँ यहाँ हुन्छ।